कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईँलाई अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। र आज म तपाईँलाई जुन दृश्य देखाइरहेको छु यो चाहिँ मेरो आफ्नै मन्जिल नमुना कृषि फर्म अन्तर्गत उत्पादन भएको बन्दाकोपी हो र करिब करिब 2 टन जति चाहिँ आज काटिएको छ, झन्डै 2 टन जति, र उत्पादन पर्याप्त छ, राम्रो छ, र पनि बजार भाउ भने पटक्कै छैन। यो चाहिँ मल्चिङ विधिद्वारा उत्पादन गरिएको चाहिँ बन्दा हो र यहाँ चाहिँ स्थानीय भाइहरू हुनुहुन्छ, हाम्रै छिमेकी भाइहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ एकदम मेहनतका साथ चाहिँ यहाँ बन्दाकोपी चाहिँ भर्ने काम गरिरहनु भएको छ। उहाँहरू चाहिँ आफैमा कृषक पनि हुनुहुन्छ, उहाँहरूले आफैले पनि व्यावसायिक रूपमा कृषि गरिरहनु भएको छ भने उहाँहरूको अर्को पक्ष भनेको चाहिँ व्यापार पनि गर्न थाल्नु भएको छ, एकदमै राम्रो पक्ष हो। मान्छेहरू चाहिँ काम पाइएन भनेर चाहिँ बेरोजगार भइरहेको अवस्थामा उहाँहरू आफै कृषि पनि गर्नुहुन्छ र स्थानीय व्यापारी पनि हुनुहुन्छ र हाम्रो उत्पादन चाहिँ उहाँहरूले खरिद गरिरहनु भएको छ। हामीलाई पनि सजिलो हुन्छ, स्थानीय भइसकेपछि पैसा लिन दिन हिसाब गर्न पनि सजिलो र चाहिँ उहाँहरूलाई पनि एक किसिमको रोजगारी। र बन्दाको भाउ भने पटक्कै छैन यसपालि, किनभने गत साल निकै राम्रो उत्पादन सँगै भाउ पनि थियो भने यसपालि चाहिँ पटक्कै भाउ नभएको अवस्था छ। तपाईँ देख्न सक्नुहुन्छ उत्पादन राम्रै छ, उत्कृष्ट छ, र पनि भाउ भने छैन। र किन भाउ आएन होला भन्ने विषयमा छोटो हामी कुराकानी गर्न लागिरहेका छौँ। आफैमा कृषक पनि हुनुहुन्छ र उहाँले चाहिँ स्थानीय व्यापारी पनि हुनुहुन्छ, विष्णु बिडारी, उहाँसँग कुराकानी गर्छौँ। भाइ सुन्नुहोस् न, यो खास के भएर होला यो भाउ नआएको कारण? दाइ यो अब अहिले पोर एकदम 60-65-70 भयो हजुर हजुर होइन, यसपालि पनि अब त्यही हिसाबले हुन्छ कि भन्ने सोच बनाए कृषकहरूले र हामीले पनि त्यही बनायौँ। हजुर हजुर, पनि कृषक हो होइन, मैले पनि त्यस लगाएको छु हजुर, पनि हालत त्यस्तै नै भएको छ। अहिले व्यापक जहाँ पनि नेपालमा जुनसुकै ठाउँमा पनि जहाँ हुन्छ अब अहिले यो जुन खेती हुन्छ नि कृषि योग्य जमिनहरूमा हजुर हजुर जहाँ पनि लगाउन थाले कि, अनि बन्दा एकदमै व्यापक बढ्यो। जहाँ गयो त्यहीँ बन्दा होइन, जहाँ गयो चितवन गयो चितवन, अब भक्तपुर भक्तपुर, अब जहाँ जहाँ पनि यो टिस्टुङ पालुङ एरिया त झन् कुरै नगर्नु सर, हजुर भिसिङखेल सारा संसार बन्दै बन्दा। भनेपछि समग्रमा तपाईँको भनाइले चाहिँ यो बजारले ठेक्न नसक्ने उत्पादन भएर नै भाउ आएन भन्ने हो? हजुर सर। भनेपछि के छ वास्तवमा, के कति छ रेट अहिलेको यो बजारमा तपाईँहरूले खरिद गर्ने? हामीले आजभोलि खरिद गरेको अहिले अब झन्डै झन्डै 1 महिना जति हुन लागिसक्यो हामीले बन्दा मात्रै खरिद गरिरहेको। एक महिना अहिले अब ठुलो साइजको बन्दा भनेको 3 रुपियाँ हजुर हजुर, यो अहिले हामीले अहिले मिडियम साइजको भइरहेको छ, सानो साइजको 4 रुपियाँ हजुर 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 4 रुपियाँ भइरहेको छ है। भनेपछि समग्रमा के छ, हामीले सुन्नमा आए अनुसार त व्यापारमा पनि खासै नाफा त छैन, अब एकपल्ट चाहिँ जोख्न त अहिले जोख्न पायो भने चाहिँ भोलि अरू सामानमा पनि नाफा हुन्छ भन्ने उद्देश्य राखेर होइन भन्ने सुनियो। यो सानो अब अहिले उठायो भने पछि पनि हामीलाई सहज हुन्छ हजुर हजुर लागि सामान निकाल्नु, भनेपछि अरू सामानमा नाफा खाउँला भन्ने हिसाबले चाहिँ गर्नु भएको भन्ने जस्तो बुझ्यो अरूबाट पनि, भनेपछि खासै नाफा छैन अहिले त, केही छैन पछिको दिनहरूमा आफै भइरहेछौँ होइन, काँटा गरिरहेको छ, त्यो लेबर खर्च भए पनि आफूलाई उठ्छ भनेर काम गर्छ। भनेपछि तपाईँहरू आफैमा कृषक पनि हुनुहुन्छ होइन, व्यवसाय पनि गरिरहनु भएको छ व्यापारको लागि पनि। ल, जानकारी दिनुभयो, यहाँलाई धन्यवाद। हस् नमस्कार।